सम्पूर्ण विज्ञान प्रेमी शिक्षक गुरुवर्गहरू तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज मैले फेरि कक्षा 10 को युनिट 1 विज्ञान विषयको युनिट 1 अन्तर्गत सेकेन्ड टपिक्स, आजको मेरो टपिक्स रहेको छ ग्राभिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यसको बारेमा थोरै सानो चर्चा गर्नेछु। पहिलाका भिडियोहरुमा मैले नेपाली मिडियममा त्यसको चाहिँ स्लाइडहरुबाट भिडियोहरु युट्युबमा अपलोड गरिसकेको छु। आजको मेरो इंग्लिश मिडियममा रहनेछ र विद्यार्थी भाइ बहिनीहरु यो हजुरहरुको लागि एकदम उपलब्धि भिडियो हुन सक्छ, त्यसकारण मैले यसलाई युट्युबमा अपलोड गर्नेछु र मैले निरन्तर गरिरहेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरु यहाँबाट धेरै नयाँ नयाँ कुराहरु हजुरले सिक्नु सक्नुहुनेछ। मेरो युट्युब च्यानल टेक प्रसाद सुवेदी भिजिट गर्नुहोला र आवश्यकता अनुसार सब्स्क्राइब, लाइक, कमेन्ट, बेल रिङ गर्न नभुल्नुहोला। र आजको हाम्रो टपिक्समा हामी प्रवेश गर्नेछौं। वेलकम अल द स्टुडेन्ट्स इन माई क्लास। गुड मर्निङ, हैव अ नाइस डे, नमस्ते। आई एम टेक प्रसाद सुवेदी। म टेक प्रसाद सुवेदी, म प्रकाश माध्यमिक विद्यालयको विज्ञान शिक्षक हो र टुडेज वी आर डिस्कसिङ अबाउट ग्राभिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। स्टुडेन्ट्स, हामीलाई ग्राभिटी भनेर हामीले धेरै कुराहरु सुन्यौं। हु इज ही, तपाईले प्रिडिक्ट गर्न सक्नुहुन्छ उहाँ को हो त ल भन्नुस् त। उहाँ चाहिँ सर आइज्याक न्यूटन हो, जो ग्राभिटीको बारेमा धेरै कुराहरु इन्भेन्सन गरिसक्नु भएको छ। तपाईले ग्राभिटी भनेको के होला त हजुर डिफाइन गर्न सक्नुहुन्छ। हामीले पढिसकेका छौं। ग्राभिटी इज types of gravitational force. Gravity एउटा gravitational force को एउटा type हो. So that it is also force of attraction. With which a planet satellite pull a body towards its center is called gravity. कुनै पनि अब्जेक्टलाई प्लानेटले स्याटेलाइटले आफ्नो सरफेसमा भएको अब्जेक्टलाई आफ्नो सेन्टरतिर पुल गर्छ भने त्यसलाई के भनिन्छ त? ग्राभिटी भनिन्छ। यसको अरु टर्म्सहरु, इट्स एसआई युनिट इज न्यूटन। ग्राभिटीको एसआई युनिट न्यूटन हुन्छ। इट्स भेक्टर क्वान्टिटी, यो भेक्टर क्वान्टिटी हो। इट्स डिपेन्ड अपन मास एन्ड रेडियस अफ हेभनली बडीज। यो मास र रेडियस सँग डिपेन्ड हुन्छ। इट्स फर्मुला इज F इक्वल टु G क्यापिटल M स्मल m अपन R स्क्वायर। विशेष गरेर ग्राभिटी इज directly proportional to the mass of heavenly bodies and inversely proportional to the square of radius of heavenly bodies. हामी अहिले पछि चर्चा गर्ने छौं। यसमा चाहिँ यसको फर्मुला भइसकेपछि G भनेको के हो त भन्दा ग्रेभिटेशनल कन्स्टेन्ट हो। हामीले पहिला अघिल्लो भिडियोमा पढिसकेका छौं। क्यापिटल G भनेको ग्रेभिटेशनल कन्स्टेन्ट हो। यसको भ्यालु 6.67 इन्टु 10 को पावर -11 न्यूटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। क्यापिटल M भनेको मास अफ हेभनली बडीज, स्मल m भनेको मास अफ बडी अन द सर्फेस अफ हेभनली बडीज, अनि R भनेको रेडियस अफ हेभनली बडीज। र स्टुडेन्ट्स, अघि मैले भनिसकेको थिएँ रिलेसन बिट्विन ग्राभिटी विथ द मास एन्ड रेडियस अफ हेभनली बडीज। माससँग र रेडियससँग, हेभनली बडीजको मास र रेडियससँग ग्राभिटीको रिलेसन कस्तो हुन्छ त भन्दा ग्राभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द मास। माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। मास इन्क्रिज भयो भने हेभनली बडीजको मास इन्क्रिज भयो भने ग्राभिटी पनि इन्क्रिज हुन्छ। हेभनली बडीजको मास डिक्रिज भयो भने ग्राभिटी अफ हेभनली बडीज पनि डिक्रिज हुन्छ। भने रेडियस स्क्वायर अफ रेडियससँग रेडियसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ स्क्वायर अफ रेडियस अफ हेभनली बडीज। त्यसलाई हामी सर्टकटमा यसरी लेख्न सक्छौं। ग्राभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द मास अफ हेभनली बडीज। इट इज रिटन एज F is directly proportional to the mass and gravity is inversely proportional to the square of radius of heavenly bodies. Gravity is inversely proportional to the square of radius of heavenly bodies. It is written as gravity is inversely proportional to the 1/r square. विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई यस्ता धेरै भिडियोहरु मैले मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। अघिल्लो वर्ष नेपाली अंग्रेजी मिडियममा कक्षा 9 र 10 का अत्यन्त धेरै भिडियोहरु त्यहाँ अपलोड गरेको छु। मेरो उद्देश्य भनेको हजुरहरुलाई विज्ञान विषयसँग सम्बन्धित ज्ञानहरु बाँड्नु नै मेरो प्रमुख उद्देश्य रहनेछ। त्यसैले मेरो युट्युब च्यानललाई राम्रोसँग भिजिट गरिदिनु होला।
त्यस्तै इफेक्ट अफ ग्राभिटी, ग्राभिटीको इफेक्टहरू के हुन्छ, जस्तो अहिले हामीले यहाँनिर हाम्रो चाहिँ यो अर्थमा हामी सबै लिभिङ थिङ्स नन लिभिङ थिङ्सहरू सबै कुराहरू एक्जिस्टेन्स भएको छ, द्याट इज ड्यू टु ग्राभिटी। हामीले कुनै अब्जेक्टलाई माथितिर फाल्यौँ भने, थ्रोन गऱ्यौँ भने त्यो जहिलेसुकै चाहिँ इट फल्स टुवार्ड्स द अर्थ, अर्थतिरै खसेको हुन्छ, त्यो पनि ग्राभिटीको कारण हो। हामी पानी परेको देख्छौँ, पानी जहिलेसुकै अर्थतिर आउँछ, असिना परेको देख्छौँ, स्नोफलहरू देख्छौँ, त्यो पनि सबै चाहिँ के हो त भन्दा ग्राभिटीको असर हो। खोलामा पानी हामी तलतिर बगिरहेको देख्छौँ, त्यो पनि हामी ग्राभिटीको असर भन्छौँ। बिल्डिङहरू, ब्रिजहरू, अन्य टावरहरू हामी निर्माण गर्छौँ, तिनीहरू कुनै एउटा पोइन्टमा स्टेबल भएर बसेका स्टेबल हुन्छन्, तिनीहरू त्यो पनि द्याट इज ड्यू टु इफेक्ट अफ ग्राभिटी अफ द अर्थ। यहाँनिर त्यसलाई पोइन्ट वाइज लेखौँ। एनी अब्जेक्ट थ्रोन टुवार्ड्स द स्काई रिटर्न टु द ग्राउन्ड, water falls in the river, atmosphere surrounding the earth and other planet, it cause acceleration to the falling object। कुनै पनि अब्जेक्ट तलतिर खसिरहेको छ भने ती फलिङ अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस हुन्छ। एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी, भेलोसिटीको चेन्ज हुनु नै एक्सेलरेसन हो। दिस इज ड्यू टु ग्राभिटी अफ द objects, gravity of the heavenly bodies। buildings अनि त्यहाँ कमाउनु पर्ने ब्रिज, टावर एक्सेट्रा रिमाइन फिक्स एन्ड स्टेबल ड्यू टु ग्राभिटी। That is the effect of gravity। Students, you can screenshot it and study in offline time। है, तपाईले यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ र अफलाइन टाइममा पनि पढ्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई ग्राभिटी कुनै सर्टेन हाइटमा ग्राभिटी कसरी मेजर गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ तपाईहरुलाई सिकाउँदैछु। जस्तो ग्राभिटी सर्टेन हाइटमा, जस्तो तराई रिजनमा भन्दा माउन्टेन रिजनमा त्यसको असर कस्तो देखिन्छ, माउन्टेनमा भन्दा जस्तो एमटी एभरेस्टको तल बटममा भन्दा टपमा कस्तो चाहिँ असर देखिन्छ भन्ने कुरा यहाँबाट हामीले प्रिडिक्ट गर्न सक्छौं। ग्राभिटी भनेको सर्टेन हाइटमा हामी कसरी क्याल्कुलेट गर्छौं भने जी क्यापिटल जी या क्यापिटल एम बाइ आर प्लस या जी स्क्वायर, रेडियसमा या चाहिँ जोडिन्छ। यसको अर्थ हो ग्राभिटी अल्सो डिपेन्ड अपन हाइट्समा पनि डिपेन्ड हुन्छ। त्यो भएर तराईमा कम हाइट छ पक्कै पनि ग्राभिटीको भ्यालु त्यहाँ धेरै हुन्छ भने पहाडमा हाइट बढी हुँदै जान्छ भने ग्राभिटीको भ्यालु पनि बढी हुन्छ। यहाँबाट हामीले एउटा क्वेशन भन्न सक्छौं, कुनै अब्जेक्टलाई हामी तराईमा खसाल्छौं र माउन्टेनको टुप्पामा गएर खसाल्छौं र अथवा पहाडमा खसाल्छौं भने कहाँनिर चाहिँ छिटो खस्छ भन्दा जहाँ ग्राभिटीको भ्यालु बढी छ त्यहाँ चाहिँ पक्कै पनि त्यो अब्जेक्ट छिटो खस्छ। त्यो भएर तराईमा त्यो अब्जेक्ट चाहिँ फास्ट चाहिँ खस्छ भन्ने कुरा हामी सक्छौं, बिकज देयर इज लेस हाइट। अब यसबाट हामीले दुईवटा कुरा चाहिँ हामी सम्झिनै पर्ने कुरा यहाँनिर दुईटा छन्। के कुरा हामीले सम्झिनु पर्छ भने एक्सेलरेशन्स, यहाँबाट हामीले सम्झिनै पर्ने दुईटा कुरा चाहिँ मैले तपाईहरुलाई भन्छु। ग्राभिटी is directly proportional to the mass, inversely proportional to the square of radius of the heavenly bodies. It is also, gravity is inversely proportional to the 1 divided by r plus h whole square। हैन, तपाईलाई केही क्वेशनहरु म तपाईहरुले छलफलको लागि दिन्छु। तपाईहरुले घरमा बसेर यी क्वेशनहरु किन यस्तो भइराखेको छ होला भनेर हजुरले भन्न सक्नुहुन्छ। मास अफ जुपिटर इज 319 times more than earth, but its gravity is only 2.5 times more than that of द अर्थ। वाइ भनेको छ जुपिटरको मास चाहिँ अर्थको भन्दा 319 टाइम धेरै छ, तर ग्राभिटी ओन्ली 2.5 टाइम्स हुन्छ। यसको रिजन चाहिँ के होला त तपाईले भन्न सक्नुहुन्छ। पक्कै पनि ग्राभिटी is depend upon mass, but not only depend upon mass, it is inversely proportional to the square of radius of heavenly bodies। That is due to square of radius of heavenly bodies is happen। अर्को छ in which direction does the force of gravity act भनेको छ। फोर्स अफ ग्राभिटी कुन डिरेक्सनमा एक्ट हुन्छ भन्ने कुरा पनि यहाँ लेखेको छ। फोर्स अफ ग्राभिटी एक्ट टुवर्ड्स द सेन्टर अफ हेभनली बडिज, त्यो हामीलाई थाहा छ। व्हाट टाइम द भ्यालु अफ ग्राभिटी अफ द मुन कम्पेयर्ड एन्ड द अर्थ भनेको छ। व्हाट टाइम लेस भन्नुपर्ने 6 टाइम लेस हुन्छ, 1/6 टाइम्स हुन्छ है, 1/6 टाइम्स हुन्छ। त्यो कुरा पनि हामी पढिसकेका छौं सानो कक्षामा र डिफरेन्स बिट्विन तपाईले आफै प्रिडिक्ट गर्न सक्नुहुन्छ। यी क्वेशनहरु हजुरले घरमा एकपटक चाहिँ
हजुरलाई मेरो भिडियो हेरिसकेपछि त्यो भिडियोबाट हजुरले यो क्वेसनहरुको एन्सर लेख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ थोरै कुरा मैले अझ हजुरलाई जोड्न खोजेँ। विद्यार्थी भाइ बहिनीहरु, यहाँ एउटा चित्र दिएको छ, हेर्नुस् त। लेट्स सी व्हाट यु थिंक। तपाईले के देख्नुहुन्छ त यो हेरिसकेपछि? My weight on the earth is around 560 newtons. My weight on the moon around 90 newton, but my mass is always 56 kg. हामी class 8 मा पढिसकेका छौं difference between mass and weight. Weight is variable, but mass is always constant. Mass जहिलेसुकै एउटै हुन्छ, चाहे मुनमा होस्, अर्थमा होस्, जुपिटर जहाँ गए पनि mass constant हुन्छ, but weight is variable, weight is change. That is due to के कारणले हो त भन्दा mass and weight. Weight is depend upon the value of acceleration due to gravity. Acceleration due to gravity is less. Acceleration due to gravity is directly proportional to the weight. यो अहिले पछि हामी छलफल गर्छौं। जस्ट यो किन यस्तो भयो भनेर हजुरहरुलाई प्रेडिक्ट गर्नको लागि यो दिएको हो। यहाँनिर पनि अर्को चित्र देख्नुहुन्छ, फ्री फल एक्सेलरेसन। यहाँ कुनै एउटा अब्जेक्ट तलतिर खसिरहेको छ। पहिला अब्जेक्ट चाहिँ माथि 0 मिटर पर सेकेन्ड को भेलोसिटीमा छ, रेस्ट पोजिसनमा छ। त्यसपछि 1 सेकेन्डमा हेर्यो भने 9.8 मिटर पर सेकेन्डले यसको भेलोसिटी इन्क्रिज भएको छ। 2 सेकेन्डमा 19.6, 3 सेकेन्डमा 29.4, 4 सेकेन्डमा 39.2, 5 सेकेन्डमा 49। यसोबाट हेर्दाखेरि हामीले के कुरा चाहिँ प्रेडिक्ट गर्न सक्छौं, के कुरा यहाँबाट हामीले भन्न सक्छौं भने भेलोसिटी 9.8 मिटर पर सेकेन्ड को चाहिँ रेशियोमा चेन्ज भएको छ प्रत्येक सेकेन्डमा हेर्यो भने। यसको अर्थ हो द भ्यालु अफ एक्सेलरेसन इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। 9.8 मिटर पर सेकेन्ड स्क्वायर को एक्सेलरेसनमा अब्जेक्ट खसेको छ। अब हामीले यहाँबाट एउटा क्वेशनको एन्सर भन्न सक्छौं, द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। व्हाट डज इट मीन? कुनै अब्जेक्टको एक्सेलरेसनको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ कुनै ठाउँमा भने त्यसको अर्थ के हो त? अर्थमा चाहिँ हामी एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर हामीले अघिल्लो कक्षामा पढेका छौं। व्हाट डज इट मीन? यो भनेको के हो त? यो चित्रबाट हजुरले स्पष्टसँग भन्न सक्नुहुन्छ। इट मीन्स द भेलोसिटी अफ फलिङ फ्रीली फलिङ अब्जेक्ट चेन्ज at the rate of 9.8 meter per second. The velocity कुन रेटले चेन्ज भएको छ त भन्दा 9.8 मिटर पर सेकेन्ड इन 1 सेकेन्ड। एक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड को रेशियोमा चाहिँ भेलोसिटी चेन्ज भएको छ भन्ने कुरा यसले भन्छ। जस्तै यसलाई मुन सर्फेसमा गइयो भने 1.67 अबाउट 1.67 को रेशियोमा भेलोसिटी के हुन्छ त? इन्क्रिज हुँदै जान्छ। इट मीन्स the velocity of a body change 9.8 meter per second per in every second. Acceleration due to gravity, हामीले acceleration due to gravity भन्ने यदि कुरा गरिसकेपछि खासमा acceleration due to gravity भनेको acceleration हो, तर gravity को कारणले चाहिँ चेन्ज हुने acceleration हो है। Acceleration produced on the free falling body due to influence of gravity, it's called acceleration due to gravity. Its unit is meter per second square. यो gravity भएको हुनाले यसको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यस्तै गरेर इट्स भ्यालु इज डिफर विथ रेडियस अफ प्लानेट। यसको भ्यालु चाहिँ रेडियस, प्लानेटको रेडियस सँग चाहिँ डिफर हुन्छ। मैले अघि नै भनिसकेको छु, इज डिनोटेड बाइ जी। जी इज always inversely proportional to the square of radius of body. कुनै square of radius of heavenly bodies, जुन heavenly bodies को रेडियस चाहिँ धेरै छ, जुन ठाउँमा धेरै छ, जुन heavenly bodies को रेडियस धेरै छ, त्यसको चाहिँ ग्राभिटी को भ्यालु के हुन्छ त भन्दा कम, एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु कम हुन्छ। अब यो कुरा तपाईले प्रुभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, म यहाँ तपाईलाई सिकाउँछु। तपाईहरुले चाहिँ यहाँनिर हेर्नुभयो भने तपाईहरुले के देख्नुहुन्छ भन्दा तपाईको यो अर्थ हो। अर्थ भइसकेपछि अर्थको सेन्टर यहाँ मानेको छ। यो क्यापिटल एमले अर्थको मासलाई भन्छ। तपाईले यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ स्मल एमले अर्थको के भन्छ? अर्थको कुनै सर्फेसमा भएको मासलाई, अब्जेक्टको मासलाई जनाउँछ। आरले चाहिँ रेडियस भन्छ।
है। त्यस्तै गरेर चाहिँ हामीलाई थाहा छ ग्राभिटी अथवा वेट भनेको GM क्यापिटल एम स्मल एम अपन आर स्क्वायर, यो हजुरको फर्मुला हो। यसमा चाहिँ हजुरले के कुरा बुझ्न सक्नुहुन्छ भने अनि वेट भनेको त फेरि एमजी पनि त हो हैन। वेटको ठाउँमा हामी एमजी पनि लेख्न सक्छौं, GM क्यापिटल एम स्मल एम बाइ आर स्क्वायर पनि लेख्न सक्छौं, अथवा चाहिँ यहाँ यो स्मल अब्जेक्ट र अर्थ बीचको ग्रेभिटेसनल फोर्स पनि त दिएको छ। त्यसैले यिनीहरु बीचको डिस्टेन्स r भयो। ग्रेभिटेसनल फोर्स भनेको यो दुईटा अब्जेक्टको मास एम क्यापिटल एम स्मल एम अपन आर स्क्वायर हो, त्यो वेट हो। वेट भनेको एमजी हो। यो एम र यो एम हामीले के गर्न सक्छौं त काट्न सक्छौं। यो एम र एम चाहिँ काटियो भने जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इक्वल टु क्यापिटल जी स्मल क्यापिटल जी क्यापिटल एम बाइ आर स्क्वायर, जी इज इक्वल टु जीएम बाइ आर स्क्वायर हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, यसरी हामीले यो प्रुभ गर्न सक्छौं। अर्को छ यहाँनिर चाहिँ तपाईहरुले चाहिँ देखिराख्नु भएको छ, के देख्नु भएको छ भने यहाँनिर तपाईले चाहिँ कुनै अब्जेक्टको कुनै अर्थको अर्थ देख्नु भएको छ, अर्थको चित्र देख्नु भएको छ। अर्थ चाहिँ इट इज राउन्ड शेपमा छैन, ओभ्युल शेपमा अर्थ छ भन्ने कुरा पनि हामीले बुझ्न पर्ने हुन्छ। अर्थ चाहिँ ओभ्युल शेपमा छ, अन्डा आकारमा छ। त्यसैले अर्थको रेडियसहरु भेरिएबल छ। रेडियस भेरिएबल भएको हुनाले जहाँ सर्ट रेडियस छ त्यसलाई पोलर रिजन भनेका छौं भने लङ रेडियस भएको ठाउँलाई हामीले के भन्छौं त यहाँ सर्ट रेडियस भएको ठाउँलाई पोलर रिजन भन्छौं। यो रेडियस छोटो छ, त्यसै लङ रेडियस भएको ठाउँलाई हामीले के भन्छौं त भन्दा है यो सर्ट रेडियस भएको ठाउँलाई हामी पोलर रिजन भन्छौं। त्यस्तै गरेर यहाँबाट यता लङ रेडियस छ, यसलाई हामी इक्वेटर रिजन भन्छौं। रेडियस सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस भनेर पढेका छौं। सो दैट पोलर रिजनमा भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज मोर 9.8 मीटर पर 3 मीटर पर सेकेन्ड स्क्वायर, बट इक्वेटरमा रेडियस धेरै भएको हुनाले हामीले चाहिँ यसको इक्वेटरमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु 9.78 कम हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्न सक्छौं। चित्रबाट पनि हामी स्पष्ट देख्न सक्छौं। अब हामीले यहाँनिर त्यो चाहिँ गरिसकेपछि अब एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु त भेरिएबल हुँदो रहेछ भन्ने कुरा थाहा पाइसक्यौं। त्यसैले यसको भ्यालु पोलर रिजनमा 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, इक्वेटरमा 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको अर्थ सरफेसमा एभरेज भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, सेन्टरमा चाहिँ 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, मून सरफेसमा 6 टाइम लेस हुन्छ 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, र जुपिटरमा अबाउट 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो तपाईले सम्झिरहनु पर्छ। यो चाहिँ पछि न्यूमेरिकल प्रोब्लममा पनि यो चाहिँ आवश्यक छ र कहिलेकाहीँ 1 मार्क्समा पनि तपाईहरुको एक्जाममा पनि सोध्न सक्छ। सो दैट यु डु नट फर्गेट द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन डिफरेन्ट प्लेस। अब यहाँनिर दुईटा कुरा तपाईले सम्झिनु पर्यो। यदि धेरै पढिसकेपछि अन्तमा निष्कर्ष के हो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस अफ द हेभेनली बडीज। एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज अल्सो डिपेन्ड अपन हाइट। हाइटसँग पनि डिपेन्ड हुन्छ। जहाँ हाइट कम छ त्यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु बढी हुन्छ, जहाँ हाइट बढी छ त्यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु कम हुन्छ। सो दैट द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज मोर इन तराई देन Himalaya regions. The value of acceleration due to gravity is more on the top than equator. यो कुरा चाहिँ हजुरले जान्न सक्नुहुन्छ। Only this much for today. तपाईले यसको उत्तर पनि लेख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु। Thank you. All the best. Thank you, class.